नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोनाबाट थप दुईजनाको मृत्यु। आज एकै दिन 232 जनामा संक्रमण पुष्टि। अहिलेसम्म 6415 जना उपचारपछि घर फर्किए। काठमाडौँको झलमा पनि भेटियो कोरोना। अनुसन्धानकर्ता भन्छन् 14 दिनको झलका नमुनाबाट जेनेटिक अध्ययन गर्दा कोरोना देखियो। काठमाडौँमा फैलिएको आशंका। बझाङको केदारसिंह गाउँपालिका आजको मल्लेसीमा गएको पहिरोमा पुरिएर 6 जनाको शव भेटियो। एकजना अझै बेपत्ता। 65 परिवार बस्दै आएको बस्ती नै जोखिममा। सत्तारूढ नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डले पार्टीभित्रको आन्तरिक विवाद मिलाउन सकेनन्। आजलाई बोलाइएको स्थायी कमिटी बैठक 2 दिनपछि सारियो। र विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,29,800 नाग्यो। 1,12,27,000 बढी संक्रमित। सगरमाथा प्राइम समाचार। अब विस्तारमा। कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। आजसम्म कोरोना भाइरसको संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 34 पुगेको छ। यस्तै आज एकै दिन थप 232 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अहिलेसम्म नेपालमा संक्रमित संख्या 15,491 पुगेको छ भने 6,415 जना कोरोना जितेर घर फर्किएका छन्। देशभरका प्रयोगशालामा 24 घण्टामा 4,050 नमुना परीक्षण गरिएको छ। शान्ता दनुवारको रिपोर्ट। नेपालमा शनिबार थप 232 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 15,491 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा 114 जना, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको परीक्षणमा 7 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा भएको परीक्षणमा 7 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा भएको परीक्षणमा 4 जना र गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा भएको परीक्षणमा 51 जनामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा भएको परीक्षणमा 15 जना, भरतपुर अस्पताल प्रयोगशाला चितवनमा भएको परीक्षणमा 13 जना, प्रादेशिक क्षयरोग केन्द्र पोखरामा भएको परीक्षणमा 8 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा भएको परीक्षणमा 5 जना, भेरी अस्पताल नेपालगञ्जमा भएको परीक्षणमा 7 जना र दैलेखको प्रयोगशालामा भएको परीक्षणमा 1 जनामा कोरोना पोजिटिभ देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा जम्मा 114 जना संक्रमित भेटिनु भएको छ। त्यसमध्ये अछामका 37, डडेलधुराका 3, डोटीका 3, गुल्मीका 9, कञ्चनपुरका 6, नवलपरासीका 4, पाल्पाका 16, प्युठानका 6, रूपन्देहीका 4, सर्लाहीका 16 र सिन्धुपाल्चोकका 12 जना हुनुहुन्छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा जम्मा 7 जना, त्यसमध्ये मोरङका 1 जना र सिराहाका 6 जना हुनुहुन्छ। कोरोना संक्रमण बढेसँगै मृत्यु हुनेको संख्या पनि थपिएको छ। नेपालमा कोरोना भाइरसबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गोर्खाको पालुङटारका 1 र रूपन्देहीका 1 जनाको कोरोनाका कारण मृत्यु भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार गोर्खाको पालुङटार 7 का 44 वर्षीय पुरुषको शनिबार बिहान उपचारका क्रममा मृत्यु भएको हो। असार 17 गते कतारबाट आएका उनी पालुङटारकै क्वारेन्टिनमा बसेका थिए। उनी मधुमेहका दीर्घरोगी भएको र निमोनिया देखिएपछि गोर्खा अस्पतालमा भर्ना गरिएको थियो। यस्तै रूपन्देही देवदहका 75 वर्षका वृद्धको पनि कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। क्षयरोगका बिरामी उनी त्रिवी शिक्षण अस्पतालमा उपचाररत थिए। उपचारकै क्रममा उनको असार 18 गते मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 34 पुगेको छ। दुःखद मृत्यु हुनेको संख्या 34 पुगेको छ र यसमा जिल्ला गोर्खा पालुङटार नगरपालिका वडा नम्बर 7 स्थायी ठेगाना भएका वर्ष 44 का पुरुष 2077/3/19 गते मधुमेह रोगी निमोनिया भई गोर्खा अस्पतालको आइसोलेसनमा भर्ना भएकोमा मिति 2077/20 गते बिहान 5 बजे उपचारको क्रममा मृत्यु भएको छ। अर्को को खबर छ, जिल्ला रूपन्देही देवदह नगरपालिका ठेगाना भएका 75 वर्षीय पुरुष 14 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना भई क्षयरोगको उपचाररत
बिरामी को गत आषाढ़ 17 गते त्रिवीर शिक्षण अस्पताल में मृत्यु भएको छ। पीसीआर विधिबाट शनिबार 4050 जनाको कोरोना परीक्षण भएको छ। अहिले देशभरिका विभिन्न क्वारेन्टिनमा 33,125 जना रहेका छन्। विभिन्न अस्पतालका आइसोलेसनहरूमा 9,042 जनाको उपचार भइरहेको छ। शनिबार 271 जनासँगै आजसम्म 6,415 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। सगरमाथा टेलिभिजनका लागि शान्ता दनवार, काठमाडौँ। दिन प्रतिदिन कोरोना संक्रमणका कारण संक्रमितको संख्या बढ्ने क्रम जारी छ। आज मात्र 232 जना संक्रमित थपिएका छन्। देशैभरिको संख्या हो यस्तै। थप दुईजनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यसरी मृत्यु हुनेमा एकजना गोर्खा जिल्लाका रहेका छन्। मृत्यु भएकाको शवको व्यवस्थापन कसरी गरियो, मानिसको कोरोना संक्रमणका कारण मृत्यु भएपछि त्यहाँका आम मानिसहरूको भावना अथवा आम मानिसहरूले त्यसलाई कसरी लिएका छन्, त्रसित छन् या सामान्य रूपमा लिएका छन्, यस विषयमा हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। हामीसँग यति बेला टेलिफोन सम्पर्कमा गोर्खाका साक प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्री हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। साक प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ सगरमाथा प्राइम समाचारमा। यो गोर्खाका एकजनाको आज बिहान मृत्यु भएको, जो कोरोना पोजिटिभ उहाँको रिपोर्ट आएको थियो भनिएको छ, उहाँको स्वास्थ्य व्यवस्थापन चाहिँ कसरी गरियो? उहाँको स्वास्थ्य व्यवस्थापनमा अलिकति समस्या आएको थियो। बिहान 7 बजेदेखि स्थानीय जनप्रतिनिधि र सुरक्षाकर्मी बसेर यो गोर्खाको एकदम शान्त ठाउँ लुदी र दरौदीको दोभानमा व्यवस्थापन गर्ने भनेर निर्णय भएको थियो। र दिउँसो स्थानीयवासीहरूले गोर्खा नगरपालिका र कैलख नगरपालिकाकै स्थानीयवासीहरूले त्यहाँ अवरोध सिर्जना गरेको हुनाले, ढुङ्गाफुङ्गा समेत गरेको हुनाले केही मात्रामा अवरोध सिर्जना भनेको के, त्यो ठाउँमा सब व्यवस्थापन गर्न नदिएको सहमतिमा नै हुन सकेन। सहमतिमा नभएपछि हल्का खालि चाहिँ सुरक्षाकर्मीहरूको सहयोग लिनु पऱ्यो। फायर, यो हवाई फायर गरेर अश्रु ग्यास फायर, 7 फायर जति अश्रु ग्यास फायर गरेर मात्र त्यसको व्यवस्थापन गर्न सक्यो। भर्खर मात्र त्यसको व्यवस्थापन भएको छ। म पनि अहिले यही खोलामै छु अझै पनि। यसरी हेर्दा के आम मानिसमा त्रासको वातावरण सिर्जना भएको, जसरी सब व्यवस्थापन आफ्नो बस्तीको नजिकमा गर्न नदिनु, सब व्यवस्थापन गर्नका लागि अवरोध सिर्जना गर्नुले मानिसहरूमा त्रास सिर्जना भइरहेको छ, अझै पनि मानिसहरू त्रसित छन् भन्ने देखाउँछ यसले, हो? हजुर हजुर, यसमा चाहिँ आम जनमानसहरूमा चाहिँ एकदमै भय भयो। यो अहिले हामीले जुन सब व्यवस्थापन गर्यो, यो स्थान हेर्दा यस्तो अङ्कनचार छ कि यहाँ कुनै पनि तरिकाले आम मानिसहरू आउने जाने ठाउँ देखिँदैन। तर पनि उनीहरू आएर माथि गाउँबाट आएर अवरोध खडा गर्नुमा चाहिँ के देखिन्छ भने आम जनमानिसमा अझै पनि कोरोनाबाट चाहिँ एकदम त्रसित हुने, डराउने अवस्था चाहिँ रहेको देखिन्छ। अहिले पनि भारत अथवा तेस्रो मुलुकबाट फर्कने क्रम जारी छ। त्यहाँका क्वारेन्टिनहरू अथवा आइसोलेसन सेन्टरहरू कतिको व्यवस्थित छन्, कसरी उपचार भइरहेछ संक्रमितहरूको, र क्वारेन्टिनमा बस्नेहरूको व्यवस्थापन चाहिँ कसरी भइरहेछ? क्वारेन्टाइनमा बस्ने चाहिँ अहिलेसम्म गोर्खा जिल्लामा 82 क्वारेन्टाइनहरू छन्, जुन नगरपालिकाले संयोजनमा चलिराखेका छन्। जुन बाहिरबाट आउँछन् तिनीहरूलाई क्वारेन्टाइनमा राखेर परीक्षणका लागि पठाइसकेपछि पोजिटिभ भएकोहरूलाई गोर्खा हस्पिटलमा 24 बेड र गोर्खा क्याम्पसमा 76 बेडको आइसोलेसन र गण्डकी नगरपालिकामा मकै सिंह भन्ने ठाउँमा 10 बेडको आइसोलेसन बेड, क्वारेन्टाइन सहितको आइसोलेसन बेड खडा गरेर त्यहाँ राखेर उपचार गरिराखिएको छ। अलि सिकिस्त अलि बिरामी जस्ता देखेको होला गोर्खा हस्पिटलमा, अरू नर्मल अवस्थामा रहेकोलाई चाहिँ गोर्खा क्याम्पसको आइसोलेसनमा राखेर उपचार गरिराखिएको छ। अहिले हाल गोर्खामा आजसम्मको रेकर्ड हेर्दा 88 संक्रमित देखिन्छन्, जुन जसमध्ये आज 1 मृत्यु भयो। त्यसमध्ये 30 जति उपचार पछाडि निको भएर घर फर्किसक्नु भएको छ भने बाँकी अरू विभिन्न 57 जति चाहिँ हाम्रो क्वारेन्टाइन आइसोलेसन केन्द्रमै हुनुहुन्छ। हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोर्खाका सहायक प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्री हामीसँग कुराकानी गर्नुहुँदै। गोर्खामा एकजना संक्रमितको मृत्यु भएपछि सब व्यवस्थापनमा केही समस्या भएको थियो र सुरक्षाकर्मी लगाएर सब व्यवस्थापन गर्नुपरेको विषयमा हामीलाई जानकारी गराउनुहुँदै। अब बाँकी समाचार।
काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको दर दिन प्रतिदिन बढ्न थालेको छ। अहिलेसम्म उपत्यकामा संक्रमितको संख्या 158 पुगेको छ। सरकारले असार 1 गतेबाट लकडाउन केही खुकुलो बनाएसँगै नागरिकमा कोरोनाको डर नै हराएको जस्तो देखिन्छ। तर उपत्यकामा ढलमा पनि कोरोना भाइरस देखिएकाले यो भित्रभित्रै निकै फैलिएको हुन सक्ने विज्ञहरूले बताएका छन्। दर्शकबिन यति बेला साँझको 6 बजेको छ र हामी भने यति बेला पाटन दरबार स्क्वायर आइपुगेका छौँ र सरकारले लकडाउन केही खुकुलो बनाएसँगै यहाँ भेटिएका नागरिकहरू कोरोनाको कुनै प्रभाव नै नगरिकन रमाइरहेका छन्, जुन दृश्य तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। चैत 11 गतेदेखि मुलुकमा लकडाउन जारी गरिएकोमा यसले त्यसको स्वरूप परिवर्तन गरी केही खुकुलो बनाइएको छ। लकडाउन खुकुलो भएपछि उपत्यकामा सार्वजनिक सवारी साधन बाहेक अन्य सबै क्षेत्र खुलेका छन्। यसरी सबै क्षेत्र सञ्चालनमा आएपछि बजार अस्त व्यस्त बन्न थालेको छ भने मानिसहरूमा कोरोना भाइरसको सन्त्रास हटेको देखिन्छ भने पार्टी पोवामा सर्वसाधारणको उल्लेख्य भिड देख्न सकिन्छ। कोरोनाको यस्तो जोखिम अवस्थामा नागरिकले न मास्क लगाएका छन् न त भौतिक दूरी नै कायम राखेका छन्। कोरोनाको कुनै प्रभाव नै नगरी भेटभाडमा निस्किएकाहरू के भन्छन् त? अब यो निस्किने त नपर्ने हो होइन, तर अब मान्छेहरू कस्तो भने अब व्यापारमा पनि गर्नु पऱ्यो होइन, अब कन्ट्रीको इकोनोमी त्यस्तै डाउन भइरहेछ होइन, अब कन्ट्रीको इकोनोमी पनि बढाउनको लागि अब पसलहरू खुल्ला गर्नुपर्ने त्यो अवस्था आएपछि अब पसलहरू खुल्ला गरे मान्छेहरू आउने कुरा भइहाल्यो। अब कति महिनापछि मान्छेहरू बाहिर निस्किने अब मौका पाएकोले अब के भन्नु, अब फर्स्ट इयर भएको कुराहरू उत्यो गर्नलाई रिल्याक्स हुनलाई भए पनि मान्छेहरू आएको जस्तो लाग्छ मलाई चाहिँ। अब बढिरहेछ भनिरहेको थियो, तै पनि अब के गरौँ, घरमा माटे बसेर पनि के गरौँ, बाहिर नआए पनि के गरौँ है, पसल पनि छ अनि यसो पसलमा एकचोटि आउँछ भनेर आएको। भौतिक दूरी पनि कायम नराखी बसेका एकजनाले त कोरोना लागे नलागेको व्यक्ति हेरेरै पत्ता लगाइदिने सबको दावी गरे। अरू मान्छेसँग हामी बस्दैन नि, हामी यो कोरोना भाइरसको चाहिँ अरू मान्छेसँग हामी बस्दैनौँ होइन, अरू मान्छे हामी ड्राइभर घरसँगसँगै ड्राइभर भाइहरू हामी स्टेसनमा बसेँ होइन, हामीले पनि थाहा छैन मान्छे हेरेर हामी ठाउँ बस्छ कोरोना भाइरसको होइन, त्यसो भएर हामी अरू जहाँ पनि हामी जान्दैनौँ कोरोना भाइरसको होइन, त्यसो भएर चाहिँ हामी रोज चाहिँ कसै नलाऊ भनेर हामी त्यो चाहिँ विचार गरिरहेको। यस्तो भिडले जोखिम थप निम्ताउने भन्दै सचेतनाका कार्यक्रम सञ्चालन गर्नुपर्ने केही सर्वसाधारणको बुझाइ छ। फिजिकल भन्दा मेन्टल प्रेसर पनि बढी छ नि त अहिले, त्यसले गर्दाखेरि दिनभरि समाचार हेऱ्यो त्यही अब लकडाउन भन्यो कोरोना भन्यो त्यसले गर्दा यस्तो भयो हुनाले अब अलिअलि चाहिँ गर्नुपर्छ, तर त्यसको लागि चाहिँ अब गभर्मेन्टले चाहिँ मेजरमा प्रिकसन कुराहरू चाहिँ होइन ठाउँ ठाउँमा राख्नुपर्छ, पब्लिक प्लेसहरूमा भनौँ न एउटा अवेरनेस प्रोग्राम भनौँ या अब यहीँ बसेर यत्रो मान्छे छ हेर्नुहोस् तपाईँ होइन। यसरी सर्वसाधारणमा त्रास कम देखिनु जोखिम कम हुनु हुँदै होइन। त्यसमा पनि सेन्टर फर मनिकुलर डायनामिक्सले गरेको इन्भाइरोमेन्टल सर्भिलेन्समा काठमाडौँ उपत्यकामा विभिन्न स्थानको ढलमा कोरोना भाइरस देखिएको छ। मुख्य अनुसन्धानकर्ता डाक्टर दिवेश कर्माचार्यका अनुसार पछिल्लो 14 दिनभित्र ढलबाट लिएको नमुनाको जेनेटिक अध्ययनमा ढलमा कोरोना भाइरस देखिएको हो। ढलमा कोरोना भाइरस देखिएसँगै विज्ञहरूले काठमाडौँ उपत्यकामा कोरोना भाइरस फैलिएको हुन सक्ने आशंका गरेका छन्। त्यसैले पनि अब थप सचेत हुन, कोरोना परीक्षणको दायरा बढाउन र आम सर्वसाधारणलाई सचेत गराउन आवश्यक छ। कोरोना महामारी नियन्त्रणमा हामी नागरिक आफै सचेत भई सरकारलाई सहयोग गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ मेनुका श्रेष्ठ, पाटन दरबार, ललितपुर। बझाङको केदारस्यु गाउँपालिका 8 को मल्ले सीमा गएको पहिरोमा पुरिएर 6 जनाको शव भेटिएको छ। बझाङमा गैराती गएको पहिरोमाले 1.5 दर्जन घर बगाउँदा बेपत्ता भएका मध्ये 6 जनाको शव भेटिएको हो। एकजना अझै बेपत्ता छन्। बझाङको केदारस्यु गाउँपालिका 8 मल्लेसीमा गएको पहिरोमा परेर बेपत्ता भएका मध्ये 6 जनाको शव भेटिएको वडाध्यक्ष गणेश बोहराले जानकारी दिनुभयो। एकै घरका 43 वर्षीय रामती देवी जेठारा, 16 वर्षीय शान्ति कुमारी जेठारा, 13 वर्षीय बालक प्रयाग जेठारा र 7 वर्षीय बालिका अस्मिता जेठाराको शव भेटिएको छ। यस्तै 15 वर्षीय बालिका सन्तु जेठारा र 81 वर्षीय दले जेठाराको पनि शव भेटिएको हो। 20 वर्षीय गिरी जेठारा भने अझै बेपत्ता छन्। हिजो राति वर्षासँगै गाउँमाथिबाट आएको पहिरोले
केदारसु गाउँपालिका 8 को मल्लेसीका 20 घर बगाएको छ। 65 घर परिवार बस्दै आएको बस्तीको बीच भागबाट पहिरो गएपछि गाउँ नै जोखिममा परेको छ। बजाङको केदारसु गाउँपालिकामा गएराती गएको पहिरोले 6 जना को शव भेटिएको छ, 7 जना हराइरहेका मध्ये 6 जनाको शव भेटिएको छ भने 1 जना अझै बेपत्ता छन्। त्यस विषयमा त्यहाँ कसरी पहिरो गएको थियो, पहिरो गइसकेपछि खोजी कार्य कसरी चलिरहेको छ र अन्य त्यो बस्तीलाई स्थानान्तरण गर्नुपर्ने आवश्यकता हो अथवा चाहिँ बगेका घरहरू मात्रै भएका हुन् अन्य बस्ती चाहिँ स्थानान्तरण गर्नुपर्ने आवश्यकता के छ, बस्ती किन बग्यो, बस्तीलाई चाहिँ स्थानान्तरण कसरी गरिँदैछ अथवा स्थानीय गाउँपालिकाले खोजी कार्य कसरी अगाडि बढाएको छ भन्ने विषयमा हामीले जानकारी लिने कोसिस गरिरहेका छौँ। केदारसु गाउँपालिकाका उपाध्यक्षसँग हाम्रो टेलिफोन सम्पर्क जारी छ। बझाङमा गएराती पहिरोले दर्जनभन्दा बढी घर बगाएको छ। नेपालमा वर्षायाम सुरु हुँदा तराईका भूभागमा डुबान हुने गर्छ भने पहाड तथा हिमाली भूभागमा भूस्खलन अथवा पहिरोको जोखिम हुने गर्दछ। यस्तो अवस्थामा ती बस्तीहरूलाई जोगाउनका लागि, बस्तीहरू पहिरोको जोखिमबाट जोगाउन भूस्खलन नहुने ठाउँहरूमा बस्ती बसाउनुपर्ने आवश्यकता छ भने तराईका क्षेत्रहरूमा समेत डुबान कम गर्नका लागि काम गर्नुपर्ने आवश्यकता छ। तर बेला बेलामा बर्खा को समयमा यस्ता कुराहरू उठ्ने गरे पनि वर्षा सकिएसँगै ती कुराहरू सेलाउने गर्छन् जसका कारण हाम्रा बस्तीहरू जोखिममा पर्ने गरेका छन्। बझाङबाट सम्पर्क गर्ने हाम्रो कोसिस असफल भएको छ। अब बाँकी समाचार। खोकना बझाङमा हामीले सम्पर्कको प्रयास गरेका थियौँ तर सम्पर्क हुन सकेन प्राविधिक कारणले। अब बाँकी समाचार। खोकनामा फास्ट ट्र्याकमा पर्ने जग्गामा धान रोप्न थालेपछि स्थानीय र प्रहरीबीच झडप भएको छ। विकासका नाममा उर्वर भूमि विनाश भइरहेको भन्दै विरोध स्वरूप धान रोपिरहेका किसानलाई प्रहरीले अवरोध गरेपछि झडप भएको हो। नेवाहरूको आफ्नो भूमिमाथिको अधिकार भएपछि सरकारले विकास परियोजनाका नाममा हराभरा र उर्वर भूमिलाई विनाश गर्ने हिसाबले काम गरिरहेकाले विरोध गरिएको उपत्यका व्यापी सडक पीडित संघका कोषाध्यक्ष विद्या श्रेष्ठले बताउनुभयो। गभर्मेन्टले एट द सेम टाइम के गरेको छ भने 5-6 विकासका परियोजनाको नाउँमा यस्तो होमसाइड, यस्तो हराभरा, यस्तो उर्वरा भूमिलाई चाहिँ टोटली डिस्ट्रोय गरे, विनाश गर्ने चाहिँ हिसाबले जसरी आएको छ हामी त्यसको विरोध गरिरहेको छौँ। किसानहरू संयुक्त रूपमा धान रोपाई गर्न थालेपछि बिहानैदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। प्रहरीले धान रोप्न नदिएपछि स्थानीयले नाराबाजी सुरु गरेका थिए। स्थानीयहरू नारायणी मन्दिरमा भेला भएर ट्र्याक्टर, कुटो, कोदालो सहित कुदेश सिकाली हुँदै खुडोल पुगेका थिए। उपत्यकाका विभिन्न स्थानबाट मानिसहरू किसानको समर्थनमा खोकना पुगेर धान रोप्न सुरु गरेका थिए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि सत्तारूढ नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डले पार्टीभित्रको आन्तरिक विवाद मिलाउन सकेनन्। आजलाई बोलाइएको स्थायी कमिटी बैठक 2 दिनपछि सारियो। स्थानीय सरकारको पहलमा किसान व्यावसायिक खेतीतर्फ आकर्षित, नगरपालिकाले दिएको अनुदानबाट रोपिएको किबी फल्न थाल्यो। र मनसुन छिटो सुरु भएसँगै किसान धान रोपाईको चटारोमा, बाँकीमा 40% रोपाई सकियो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विभाजनको संघारमा पुगेको सत्तारूढ नेकपाको आजका लागि निर्धारित स्थायी कमिटी बैठक फेरि स्थगित गरिएको छ। प्रधानमन्त्रीलाई पदबाट हटाउने निर्णय लिन सक्ने आशंका गरिएको आजको बैठक स्थगित भए पनि विवाद भने जस्ताको त्यस्तै रहेको देखिएको छ। अमृत राज काफ्लेको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने विषयमा छलफल चलिरहेको सत्तारूढ नेकपाको शनिबारका लागि बोलाइएको स्थायी कमिटी बैठक स्थगित भएको छ। स्थायी कमिटी पूर्व 2 अध्यक्षका बीचमा आन्तरिक छलफल गरेर
बैठक सुरु गर्ने तयारी भए पनि दुई नेताका बीचमा सहमति नहुँदा बैठक प्रभावित बनेको हो। प्रधानमन्त्रीको राजीनामा मागेका नेकपा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेताहरू माधव कुमार नेपाल सहितका नेताहरूकै आग्रहमा शनिबारको बैठक आगामी सोमबार बस्ने गरी स्थगित गरिएको हो। कुनै पनि हालतमा नेकपा फुट्न हामी दिदैनौँ, यो प्रतिबद्धता म तपाईँहरूमा व्यक्त गर्न चाहन्छु। त्यो किनभने जनताको हितमा नै छैन, स्वयं सिनियर नेताहरूको हितमा नि छैन। संविधानको प्रस्तावनामा लेखेका पाँचवटा कुरा तपाईँहरूले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ, त्यो कार्यान्वयन गर्ने हित पनि छैन। र संविधानको प्रस्तावना लेखिएको अन्तिम कुरा समाजवाद उन्मुख राज्य प्रणाली ल्याइनेछ भनिएको छ, त्यो प्राप्ति गर्नुको निम्ति पनि पार्टी टुटफुट विभाजनले त्यहाँतिर लैजाँदैन, त्यस कारणले फुट विभाजन कुनै पनि हालतमा स्वीकार्य छैन। त्यस कारणले देशैभरिका साथीहरूले खबरदारी गर्ने, केन्द्रीय कार्यालयमा गएर धरना बस्ने, अपिल गर्ने, अनुरोध गर्ने गर्नुभएको छ र म पनि निरन्तरतापूर्वक त्यही मतको पक्षमा छु। ऋषिजीले भने जस्तै मिडियामा के हुन्छ भनेर पछि गर्ने निर्णय मैले आज सुनाउन सक्दैन, तर मैले यति मात्रै भन्न सक्छु कि सबभन्दा कार्यकारी प्रमुखको हैसियतले, पार्टीको चाहिँ अध्यक्षको हैसियतले यो समस्या सुल्झाउने जिम्मेवारी, पहिलो जिम्मेवारी भनेको कमरेड केपी शर्मा ओलीको कोर्टमा छ र उहाँलाई हामीले भनेका छौँ, हामीले भेटर्ने भनेका छौँ, सुझाव पनि पठाएका छौँ। यो बेलामा उत्तेजित भएर आवेग प्रकट गरेर कसैको भड्काउमा लाग्ने होइन, पार्टीभित्र आइपरेका समस्याहरू सुल्झाउनको निम्ति सबभन्दा बढी जिम्मेवार भएर तपाईँ लाग्नुहोस् भनेर हामीले भनेका छौँ। यसअघि पाँच दिनसम्म चलेको नेकपा स्थायी कमिटीमा प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने पक्षमा प्रचण्ड सहितका नेताहरूको अडान र राजीनामा नदिने प्रधानमन्त्रीको अडानका कारण नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको छ। स्थायी कमिटी बैठक जारी रहेका बेला संसदको जारी बजेट अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयपछि नेकपाभित्रको विवाद झन चर्कदै गएको छ, जुन विवादको समाधान पार्टी शीर्ष नेताहरूकै पहलमा हुनुपर्ने नेताहरूले बताउँदै आएका छन्। यो अहिले जुन पार्टीभित्र एउटा ब्लेम गेम चलिरहेको छ, प्रोक्सी वार चलिरहेको छ, यो ब्लेम गेम र प्रोक्सी वारलाई चाहिँ नि अन्त्य गर्नु पर्यो भन्ने सुझाव हामी सबैले राखेका छौँ, नम्बर एक। नम्बर दुई, घटनाक्रमहरू हेर्दाखेरि पार्टीको उच्च नेतृत्व तहमा एउटा चरम सङ्कट, खास गरिकन विश्वासको सङ्कट उत्पन्न भएको देखिन्छ। त्यस सन्दर्भमा हामीले भन्यौँ कि यसको समाधान पनि तपाईँहरूले आपसी संवाद र विमर्श बाहेक अन्यत्र खोज्न सकिँदैन। कतिपयले पार्टी नै विभाजन हुन सक्ने आशंका गरिरहेको नेकपाभित्रको शक्ति सङ्घर्षले कुन रूप लिन्छ अहिले नै भन्न सकिने अवस्था त छैन, तर पछिल्लो समय देखिएको नेकपाभित्रको आन्तरिक कलहले विभाजन हुन सक्ने चिन्ता भने सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा तनहुँका युवाहरूले प्रदर्शन गरेका छन्। सत्तारूढ दल नेकपाभित्र अन्तर्द्वन्द्वका बीच प्रधानमन्त्री ओलीको समर्थनमा युवाहरूले तनहुँको दमौलीमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीले सरकार झाल पाइँदैन, आज होइन भोलिलाई, हाम्रो समर्थन ओलीलाई भन्दै नाराबाजी गरेका थिए। सामाजिक सञ्जालबाट आह्वान गरिएको प्रदर्शनमा भेला भएका युवाहरूले अहिलेको समय प्रधानमन्त्री फेर्ने समय नभएको भन्दै सरकार परिवर्तन गर्ने खेल बन्द गर्न चेतावनी दिएका थिए। रुकुम पश्चिमको 820 कोट नगरपालिकाले गएको वर्ष अनुदानमा वितरण गरेको किबीको बेर्ना यस वर्ष किसानका बारीमा फल्न थालेका छन्। एक वर्षको अवधिमै खेतबारीमा किबी फल्न सुरु गरेपछि किसानहरू आनन्दित भएका छन्। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। रुकुम पश्चिमको 820 कोट नगरपालिकाभित्रका विभिन्न वडाका किसानले लगाएको किबी फल्न सुरु गरेको छ। गत वर्ष नगरपालिकाले अनुदानमा वितरण गरेका बेर्ना पहिलो वर्षमै एउटै झुपामा 3-4 किलोसम्म फल्न थालेको हो। पहिले गहुँ, मकै र आलु लगायतका नबाली लगाउँदै आएको खेतीयोग्य जमिनमा किबी खेती फस्टाउन थालेकाले 820 कोट नगरपालिका वडा नम्बर 10 का केही किसान अहिले यसबाट राम्रो आमदानी गर्न सकिने विश्वासमा छन्। एउटा झोपामा 3-4 किलो जति एउटा झोपामा फल्लाइरी देखेका छौँ हामीले। त्यही भएन सेवा गरेपछि राम्रै होला भन्ने लागेको छ। पहिला अब के हुने कस्तो हुने भन्ने लाग्यो, अब राम्रै गरी लाग्यौँ। अहिले त धेरै राम्रो लाग्यो हजुर, अहिले धेरै फल लाग्यो।
किवी खेती समुद्री सतहको 800 मिटरदेखि 2900 मिटरसम्मको उचाइमा गर्न सकिने कृषि प्राविधिकको भनाइ छ। 8-20 कोट नगरपालिकाले पनि सोही अनुरूपको हावापानी र माटो भएको जमिनमा फलफुल उत्पादन गर्ने गरी किसानलाई किवीका बेर्नाहरू अनुदानमा उपलब्ध गराएको हो। गत वर्ष मात्रै नगरपालिकाभित्रका किसानका लागि 25,000 किवीका बेर्ना प्रतिबोट 50 रुपियाँका दरले वितरण गरिएको थियो। जस अन्तर्गत वडा नम्बर 10 का किसानका लागि मात्रै 15,000 किवीका बेर्ना अनुदानमा दिइएको वडाध्यक्ष गङ्गाराम चनाराको भनाइ छ। गत वर्षको बजेटबाट हामीले 15,000 किवीका बिरुवाहरू यो वडाले मात्रै 15,000 बिरुवा ल्यायो र विशेष गरी नगरभरि हामीले 20-25 हजारको रेसियोमा किवीका बिरुवा काभ्रे त्यसपछि सुनछरी विभिन्न जिल्लाहरूबाट एकमुष्ट हामीले ल्याएर सबै वडामा वितरण भयो। किसानको जमिनमा उत्पादन गरिएका फलफुलको बजारीकरण र आमदामी वृद्धिमा सहयोग पुग्ने भन्दै 8-20 कोट नगरपालिकाले व्यावसायिक खेतीमा बिरुवा वितरणदेखि कृषि तथा फलफुल जन्य उद्योग सञ्चालनको तयारी गरेको छ। कृषि र फलफुल व्यवसायलाई त्यस क्षेत्रका किसानको आर्थिक समृद्धिसँग जोडेर लैजाने नगरपालिकाको तयारी छ। त्यसैले नगरपालिकाले गत वर्ष र यस वर्ष 14 वडामा किवी र ओखरका बेर्नाहरू वितरण गरेको हो। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। कृषि तथा पशुपालन पेसालाई व्यावसायिक प्रतिस्पर्धी र मर्यादित पेसाको रूपमा विकास गर्न सल्यानको त्रिवेणी गाउँपालिकाले कृषकहरूलाई प्रोत्साहित गर्ने नीति लिएको छ। कृषक प्रोत्साहनको उद्देश्य राखेर गाउँपालिकाले जिल्लामै पहिलोपटक गाउँपालिका अध्यक्ष उत्कृष्ट कृषक पुरस्कार घोषणा गरेको छ। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। सल्यानको त्रिवेणी गाउँपालिकाले उत्कृष्ट 4 कृषकलाई पुरस्कारसहित सम्मान गरेको छ। गाउँपालिकाले अध्यक्ष उत्कृष्ट कृषक पुरस्कार वितरण तथा सम्मानबाट 4 कृषकलाई पुरस्कार तथा सम्मान प्रदान गरेको हो। अध्यक्ष उत्कृष्ट पुरस्कार प्राप्त गर्ने किसानहरूले 20,000 नगदसहित सम्मान प्राप्त गरेका छन्। सम्मानित हुने कृषकहरू फलावाङका मौरीपालक किसान जितबहादुर बुढा, वडा नम्बर 6 का गाईपालक कृष्ण बहादुर रेउले, वडा नम्बर 6 का कुखुरा पालक वीरेन्द्र श्रेष्ठ, तरकारी खेती गर्दै आएका वडा नम्बर 1 का छविलाल बुढा थोकी छन्। व्यवसायिक कृषि पेसा अंगालेका किसानहरूलाई यस्ता किसिमका पुरस्कार र सम्मानले थप हौसला मिलेको सम्मानित हुनेहरूको अनुभव छ। मेरो मौरी पालन त मेरो लगभग 35-36 वर्ष भइसक्यो। अहिले कति घर छ मौरी? अहिले मेरो लगभग 82-83 घर थियो। कति उत्पादन गर्छ? कति उत्पादन हुन्छ? उत्पादन मेरो अहिले 3.5 क्विन्टलमा आमदानी त मेरो लगायत सबै गरी नै मेरो वर्षी नै लगभग 7 लाख जतिको आमदानी आउँछ। एकदम खुसी हो, किसानको लागि एकदम गाउँपालिकाले एकदम सोच राम्रो बनाएर गरिरहेछ। अब यसमा अब कोही अघि पर्ला कोही पछि पर्ला त्यो एउटा कुरा भयो, नत्र भने चाहिँ गाउँपालिकाको सोच एकदम राम्रो छ। अब हाम्रो सिमेन्टको लागि भयो, अब हामीलाई अब बोरहरू नभए गाह्रो हुन्छ होइन, अब त्यस्तो बेला हेरिदिनु पऱ्यो। अब जनताहरूको अब त्यही त हो, किसानहरूको समस्याहरू बुझेर सबै कुनै कुरा पनि अब तरकारी टिकाहरूलाई तरकारी खेती बिउ बिजनको हेरिदिनु पऱ्यो। अब जे होस् एकदमै ऊर्जा थपिएको छ, अझ मैले अहिलेसम्म 10 रुपियाँ गरेको छु, अझै म चाहिँ यसलाई चाहिँ अझै यसो तरकारी गर्ने क्षेत्र अझै मैले चाहिँ बढाउने र अझै नयाँ प्रविधिका साथ यसलाई चाहिँ यो कृषि यो जो व्यवसाय छ यसलाई चाहिँ गर्ने बढाउने मैले त्यो सोचिराखेको छु। र मैले जुन अहिले गाउँपालिकाले मलाई जसरी सम्मान गर्यो, जसरी मलाई यो पुरस्कार दिएको छ, यो पैसा पनि मैले चाहिँ त्यही क्षेत्रमा यसले चाहिँ लगाउने मैले चाहिँ सोच गरेको छु। गाउँपालिकाले आर्थिक वर्ष 2076-77 कृषकको उत्पादन गाउँपालिकाको अनुदान शीर्षकको कार्यक्रम सुरु गरेको छ। कार्यक्रम अन्तर्गत 82 कृषकको उत्पादनमा 5,62,057 रुपियाँ अनुदान दिएको छ, जसमा दुध उत्पादनतर्फ 23 जनालाई 2,56,295 रुपियाँ, खसी बोका उत्पादनतर्फ 57 जनालाई 2,39,900 रुपियाँ, अन्डा उत्पादनतर्फ 2 जनालाई 66,762 रुपियाँ अनुदान रकम वितरण गरिएको छ। गाउँपालिकाले उन्नत किसिमको बोका वितरण, कृषकहरूलाई अध्ययन भ्रमण, 50% अनुदानमा हाते ट्र्याक्टर वितरण गरिरहेको छ। किसानहरूको माग अनुसार ब्याङ्कबाट सहुलियत ऋण उपलब्ध गराउने गाउँपालिकाको प्रतिबद्धता छ। पशुतर्फ चाहिँ खसी बोका उत्पादनतर्फ चाहिँ एउटा खसी बोका उत्पादन गरे बापत 500 रुपियाँ थप गाउँपालिकाबाट अनुदान पाउनुहुन्छ।
दुधको लागि चाहिँ मासिक 100 लिटर दुध उत्पादन गर्ने किसानलाई चाहिँ हामीले प्रति लिटर 5 रुपियाँ थप अनुदानको व्यवस्था गर्छौँ भने अन्डामा चाहिँ मासिक 2000 अन्डा उत्पादन गर्ने किसानले चाहिँ प्रति अन्डा 50 पैसाको दरले चाहिँ अनुदान पुरस्कार तथा अनुदानका लागि तरकारी खेतीमा 3 रोपनी वा 5 वटा प्लास्टिक टनेल भएको हुनुपर्ने, गाई भैँसीतर्फ कम्तीमा 5 वटा दुहुना हुनुपर्ने, मौरीतर्फ 50 घार हुनुपर्ने मापदण्ड निर्धारण गरिएको छ। यस्तै कुखुरातर्फ कम्तीमा 1000 पालेको हुनुपर्ने, माछातर्फ 3 रोपनी क्षेत्रफल, बाख्राका लागि कम्तीमा 20 वटा माउ बाख्रा पालन गरेको हुनुपर्ने, फलफुलतर्फ 100 फलेका फलफुलका बोट भएको हुनुपर्ने तथा च्याउ खेतीका लागि 5 वटा टनेलमा च्याउ खेती गरेको हुनुपर्ने मापदण्ड तोकेर उत्कृष्ट कृषक छनौट गरिएको छ। आगामी वर्षको बजेटमा हामीले रोग र भोकबाट मान्छेलाई त्रिवेणीवासीलाई मर्न नदिने, रोगबाट पनि सुरक्षित राख्ने र भोगबाट पनि सुरक्षित राख्ने, भोगबाट सुरक्षित राख्नलाई मान्छेलाई व्यवसायीकरण गर्नु पर्यो, कृषिमा ठुलो जोड दिनु पर्यो। हामीले फलफुलका कुराहरूमा होस् त्यस्तै गरी पकेट क्षेत्र निर्माण गर्ने जो जहाँ हुनसक्छ, कुनै ठाउँमा बाख्राको लागि पकेट क्षेत्र, कुनै ठाउँमा गाई पशुपालनको लागि पकेट क्षेत्रहरू, अनि खेतीको लागि बाँझो जग्गा प्रयोगमा ल्याउने कुराहरू हामी बजेटमा व्यवस्था गरेका छौँ। यस्ता किसिमका पुरस्कार र अनुदान कार्यक्रमले व्यावसायिक कृषि पेसा अँगालेका किसानहरूलाई थप हौसला मिलेको छ। कृषि सामग्री, बिउ तथा मलमा अनुदान, विभिन्न बाली लगाउने तरिका, गोडमेल उत्पादन र बजारीकरणका सम्बन्धमा कृषि प्राविधिक बोलाएर कृषकलाई तालिम दिन सक्ने, कृषकले उत्पादन बढाउन र देशलाई आत्मनिर्भर बनाउन सक्छन्। यसतर्फ संघीय, प्रदेश र स्थानीय सरकारको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। नेपालमा धेरै विकास आयोजना गुणस्तर र मापदण्ड अनुसारका निर्माण सामग्रीको उपयोग नहुँदा दिगोपनामा चुनौती देखिएको छ। आँखाले हेरेको भरमा गरिने अनुगमन र जाँचबाँच प्रभावकारी बन्न नसकिएको अवस्थामा म्याग्दीमा औजारको उपयोग गरेर स्थलगत रूपमा योजनाको गुणस्तर परीक्षण थालिएको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बेनी नगरपालिकाले रिबाउन्ड ह्याम्बरको प्रयोग गरेर विकास आयोजनामा प्रयोग भएका सिमेन्ट, बालुवा र गिटीको गुणस्तर परीक्षण सुरु गरेको छ। नाली, सडक, ढलान, भवनको पिल्लर, ढलान लगायत रड राखेर सिमेन्ट, बालुवा र गिटी मिसाएर गरिएका कङ्क्रिटको गुणस्तर जाँच गर्न थालिएको हो। कार्यक्षेत्रमै लैजान सकिने रिबाउन्ड ह्याम्बरले कङ्क्रिटको बकेटलाई सब दिँदा त्यसले रिफ्लेक्ट गर्ने स्ट्रेन्थको आधारमा तोकिएको गुणस्तर अनुसार भए नभएको पहिचान गर्न सकिन्छ। प्रयोग गर्ने मेटेरियलको क्वालिटी कुरा हो। हाम्रो यो आजको गरेको परीक्षण भनेको जुन कङ्क्रिट युज भएको छ त्यसको क्वालिटी कस्तो छ भन्ने हो। यसमा हामीले आज फिल्ड टेस्ट गऱ्यौँ, यो ल्याब टेस्ट होइन, यो फिल्डमा साइडमै टेस्ट गऱ्यौँ। यो चाहिँ रिबाउन्ड ह्याम्बर भन्छ, यो कङ्क्रिटको टेस्ट गर्ने हो। यसले हामीलाई त्यहाँ भएको त्यो कङ्क्रिटलाई सक दिएर उसले रिफ्लेक्ट गर्ने स्ट्रेन्थको आधारमा त्यो पत्तो लाग्छ। बेनी पाखापानी सडकको आफरुखदेखि अर्थुङ्गे देउराली सडकमा निर्मित नाली र जामुना खर्क मावि जाने सडकमा गरिएको ढलानको शुक्रबार गुणस्तर परीक्षण गरिएको थियो। परीक्षणका क्रममा 735 मिटर नालीमध्ये करिब 300 मिटर मात्र गुणस्तर परीक्षणमा सफल भएको छ। 28 दिन अघि ढलान गरिएको नालीले न्यूनतम 12 मिलिमिटर स्कार क्षमताको चाप धान्नुपर्नेमा नसकेपछि गुणस्तर नपुगेको पहिचान भएको हो। उपभोक्ता समिति मार्फत जामुना खर्क मावि जोड्ने सडकमा गरिएको ढलान भने तोकिएको गुणस्तर पाइएको छ। सबै योजनाको परीक्षण गरी मापदण्ड र गुणस्तर नपुगेमा भत्काएर पुनः बनाउन लगाउने नगरपालिकाले जनाएको छ। यो आर्थिक वर्षको कार्यक्रमहरू सबै हाम्रो लागि पनि नयाँ परीक्षण त हो, तैपनि उपभोक्ताले गरेका काम, ठेक्कापट्टाबाट गरेका कामहरू, जुन स्ट्रक्चरका कामहरू छन् हामी सबैमा यो ल्याब टेस्ट एकचोटि यो नयाँ प्रविधिको परीक्षण हामी गर्छौँ। त्यो परीक्षण गर्दाखेरि जसको पास आउँछ उहाँहरूले बिना झन्झट रकम त्यो होइन कामको मूल्य पाउनु पऱ्यो, जसको आउँदैन त्यसमा कुनै आग्रहपूर्वक राखिँदैन, त्यो बिल पास हुन सक्दैन। हाम्रो क्वालिटीमा कम्प्रोमाइज तोकिएको गुणस्तर अनुसार निर्माण सामग्रीको मात्रा र अनुपात मिलाएर सही तरिकाले प्रयोग गरे नगरेको पहिचान गर्न सकिने भएको छ। उपभोक्ता समिति र निर्माण व्यवसायीले कमसल निर्माण सामग्रीको प्रयोग गर्दा योजनाको दिगोपनामा असर परेको गुनासो छ।
उपभोक्ता समितिका पदाधिकारी र निर्माण व्यवसायीहरू भने प्राविधिक ज्ञान, दक्ष जनशक्ति, गुणस्तरीय निर्माण सामग्रीको अभावका कारण मापदण्ड पुरा गर्न कठिनाइ भएको तर्क गरेर पन्सिने गरेका छन्। हामीसँग उचित रूपमा चाहिँ अहिले हामी सानो व्यवसाय छौँ, सानो व्यवसाय हुँदाखेरि जुन रूपमा चाहिँ हामीले गर्नुपर्ने मेटेरियलहरू रूपमा चाहिँ जस्तै कर्सरबाट पाइने मेटेरियल छ नि, सरले अघि भन्नुभयो गिटीहरूको मात्रा चाहिँ एकदमै सानो छ अनि फितलो छ, कर्सरबाट माउने गिटी पनि हामीसँग एकदम कम रूपमा र गुणस्तरीय रूप पाइँदैन होइन। अनि बालुवाको कुरा गर्दाखेरि बालुवा पनि त्यो गुणस्तर सबै मिसाएको बालुवाहरू पाइन्छ होइन। हामीले कर्सरले जुन माल दियो त्यही माल लिएर प्रयोग गर्ने हो होइन। अब हामीसँग सिप मूल्य चाहिँ यो लेबरहरू पनि नभएको अवस्था, अहिले लकडाउनको अवस्थामा यही लोकल कामदार प्रयोग गरेर अहिले काम गरेको अवस्था भएकोहरू पनि यस्तो भएको हुनसक्छ होइन। उपभोक्ता निर्माण व्यवसायी र प्राविधिक तथा अनुगमन समितिलाई सचेत र जवाबदेही बनाउनुको साथै विकास योजनामा भएको राज्यको लगानीलाई उपलब्धिमूलक बनाउन सकिने भएकाले अन्य स्थानीय तह र निकायहरूले पनि गुणस्तर परीक्षणका लागि विकास भएका औजारको प्रयोग थाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 529,800 नाग्यो, 1,12,27,000 बढी संक्रमित र स्पेनिस लालिगा फुटबलमा एथलेटिको मड्रिडको अग्रता मोलार्कालाई 3-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। समयमा धान रोपाईका लागि सुहाउँदो मौसम हुँदा यस वर्ष बाँकेमा धान रोपाई केही छिटो नै भएको छ। आकाशे पानीमा भर पर्ने खेतहरूमा पनि पानीको मात्रा पर्याप्त हुँदा धान रोपाई छिटो भएको हो। बाँकेमा अहिलेसम्म 40% बढी खेतमा धान रोपाई सकिएको भए पनि कृषकलाई मल अभावको समस्याले भने छोडेको छैन। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँकेमा अहिलेसम्म 40% बढी धान रोपाई सकिएको छ। समयमै भएको वर्षाका कारण सिँचाइ हुँदा धान रोप्न सजिलो भएको हो। केही किसानले वर्षाको मौका छोपेर समयमै धान रोप्न पाए पनि उनीहरूलाई मलखादको समस्याले भने सताइ नै रहेको छ। ब्याड राखेर धान रोप्ने समय भए पनि कतिपय किसान मलखादकै समस्यामा पिरोलिँदै धान रोप्न ढिला गरिरहेका छन्। धान रोपाईको व्यस्ततामा रहेका कृषकहरूले न त समयमा बिउ पाएका थिए न त अहिले मल नै पाएका छन्। मल पनि पाइन्न टाइममा अनि बिउ पनि पाइएन टाइममा। यता हामी 64-44 गोल्ड भन्ने बिउ लगाउँदैछौँ। खेतमा मेन त अब पानी पनि परेको छैन त्यति खासै, अनि धानको बिउ पनि ढिलो भयो अनि मल पनि पाइरहेको छैन टाइममा। मल नपायो भने त धान फल्दै फल्दैन। जसो तसो बिउको जुगाड गरेर धानको ब्याड उमारेका कृषकहरू समयमै वर्षा हुँदा केही खुसी भएका छन्। तर तिनै कृषकको खुसी मलखाद समयमा नआउँदा खोसिएको छ। पैसा अब देशी खाद वही थोर साल नावा का है, इंडिया है सर खाद आवा है। बिया तो हर साल मिले तो हाँ सो तो बहुत पछेल के मिला है, इंडिया लावा का है आवा जी 20 कट्ठा हुई लगभग। कृषकले यस्तो गुनासो गरिरहँदा कृषि ज्ञान केन्द्र बाँकेले भने कृषकहरूलाई वैकल्पिक मल व्यवस्थापनका लागि सूचना दिएको बताउने गरेको छ। उसले मल पर्याप्त दिन नसक्ने भएर मलको सट्टा मलका लागि धैचा जस्तो सानो बिरुवाहरू उत्पादन गर्न प्रेरित गरेको भन्दै कृषि ज्ञान केन्द्र पन्सिने गरेको छ। यो वर्ष 40% क्षेत्रफलमा यो जिल्लामा रोपाई भइसकेको छ। समयमै धान खेती हुँदा यो असार महिनामा रोपाई गर्न सक्यो भने यो जिल्लामा उत्पादन राम्रो हुने गर्दछ। उहाँहरूले एउटा चाहिँ समानुपातिक रूपमा त्यो मल वितरण भएको छ र अहिले यो वर्ष गत वर्षभन्दा बढी मात्रामा रासायनिक मल बिक्री भए तापनि धान लाउने सिजनमा चाहिँ अलिकति मलको स्टक चाहिँ छैन। केही मात्रामा मलको अभाव भए तापनि हामीले किसान दाजुभाइलाई यसको विकल्पको रूपमा फेरि यो ढैँचा र मुङ जस्ता हरियो मलका बालीहरू लाउन सकिन्छ भन्ने सन्देश पनि हामी साथसाथै दिइरहेका छौँ। कृषि ज्ञान केन्द्रले नै मलका लागि विकल्प खोज्न भनेपछि नेपाल सरकारको कृषि क्षेत्रलाई यान्त्रिकरण गर्ने र आधुनिकीकरण गर्ने कार्यक्रमको नै धज्जी उडाइएको छ। हरेक वर्ष कृषकले मल बिउ नपाउने समस्या समयमा वर्षा भएको यस वर्ष पनि जस्ताको तस्तै रह्यो। कोरोनाका कारण थलिएको अर्थतन्त्रलाई उठाउने आधार कृषि क्षेत्र हुने सरकारको घोषणा भए पनि किसान भने मल अभावका कारण उत्पादन गर्ने चिन्तामा छन्। यस्तो समस्या समाधानका लागि अचुवा घोषणाभन्दा किसानका समस्यासँग साझेदारी आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
कोरोनाबाट थप दुईजनाको मृत्यु, आज एकै दिन 232 जनामा संक्रमण पुष्टि, अहिलेसम्म 6415 जना उपचारपछि घर फर्किए। काठमाडौँको ढलमा पनि भेटियो कोरोना, अनुसन्धानकर्ता भन्छन् 14 दिनको ढलका नमुनाबाट जेनेटिक अध्ययन गर्दा कोरोना देखियो, काठमाडौँमा फैलिएको आशंका। बझाङको केदार सिंह गाउँपालिका 8 को मल्लेसीमा गएको पहिरोमा पुरिएर 6 जनाको शव भेटियो, एकजना अझै बेपत्ता। सत्तारूढ नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डले पार्टीभित्रको आन्तरिक विवाद मिलाउन सकेनन्, आजलाई बोलाइएको स्थायी कमिटी बैठक दुई दिनपछि सारियो। र विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,29,800 नाग्यो, 1,12,27,000 बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार नमस्कार।